हेलो फ्रेंड्स, आज को भिडियो में हमी क्लास 11 को केमिस्ट्री अर्गानिक केमिस्ट्री सोधिने है एग्जाम में सोधिने इंपोर्टेंट क्वेश्चन को बारे में डिस्कस करना गई रह क्लास 11 को केमिस्ट्री में अर्गानिक पोर्सन है कस्तो कस्तो क्वेश्चन सोधिन सकता आज हम इस भिडियो में हेर्न गई रहेन मैं क्वेश्चन अब फिक्स्ड क्वेश्चन होना फिक्स्ड क्वेश्चन कति फिर फिक्स्ड क्वेश्चन यही मात्र पढ़े जान मैं इंपोर्टेंट यो पढ़ने ठीक है प्रायोरिटी इसलिए दिने अस पछाड़ी अरु पढ़ने हो अब एग्जाम आको टाइम छ अब एग्जाम को टाइम में अब दिनभरी पढ़् पो रात अबेरसम पढ़् पो बिहान छिटे उठे पढ़् पो हो सुरू में यहाँ देखो कुरा पैला आउँदो पार्ने सक्ने हो यहाँ भएको कुराहरुबाट जान्ने हुने अनि त्यसपछि अरु पनि कुराहरु हुन्छन् पढ्नु पर्ने किन भन्दाखेरि क्वेशन म बनाउने त होइन क्वेशन त अब कसैको इशानबाट आउला कसैको स्कुलबाट आउँछ आउला स्कुलबाट आउनेलाई सजिलो छ स्कुलबाट जतसको क्वेशन स्कुलले बनाउँछ नि हैन उनीहरुले के गर्ने भन्दाखेरि जुन टर्मिनल एग्जाम भएको छ टर्मिनल एग्जाममा क्वेशनहरु पेपर छ कि छैन टर्मिनल एग्जामको त्यो सब प्र्याक्टिस गरेर त तिम्रोको मार्क्स कसरी आउँदैन छ तिम्रोको मार्क्स 80% फिक्स त्यो जुन जुन क्वेसन बनाएको छ सरहरूले होइन टर्मिनल एक्जाममा त्यही त्यही पढेर जानु तिमीहरूको लगभग 80% त त्यहीँबाट आउँछ क्वेसन ठिक छ हो त्यतिलाई सजिलो छ र यो चाहिँ इम्पोर्टेन्ट पोर्सन हो इम्पोर्टेन्ट च्याप्टर हो होइन इम्पोर्टेन्ट क्वेसनहरू मैले दिएको छ फिक्स क्वेसन होइन इम्पोर्टेन्ट क्वेसनहरू हो होइन यसबाट यिनीहरू प्र्याक्टिस गर्न कुन कुन चाहिँ प्र्याक्टिस गर्ने अब कसैले नोटै बनाएको छैन वर्षभरि पढेकै छैन भने त यस्तै क्वेसन चाहियो कि चाहिएन चाहियो नि त हो अब टपरहरूको लागि त सबै पढ्नु पऱ्यो ओके फर्स्टमा के छ भन्दाखेरि अब टपिकतिर जाउँ न त होइन धेरै भाषण पनि नहारौँ होइन एक्जाम छ पढ्नुपर्ने छ अर्ग्यानिक केमिस्ट्री अर्ग्यानिक केमिस्ट्रीबाट फर्स्टमा क्लासिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड योबाट होइन होमोजेनियस सिरिजहरू पढ्नु पऱ्यो त्यसपछि आइयुपिएससी नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड जुन आइयुपिएससी नेमहरू छन् हो तिनीहरू जान्नु पऱ्यो होइन आइयुपिएससी नेम सोध्न सक्छ त्यस पछाडि आइसोमेरिजम जुन आइसोमेरिजम छ होइन पोजिसन आइसोमेरिजम फङ्सनल आइसोमेरिजम चेन आइसोमेरिजम हो तिनीहरूको बारेमा आफूले त्यो जान्नु पऱ्यो तिनीहरूको डेफिनेसनहरू र तिनीहरूको एक्जाम्पलहरू जान्नु पऱ्यो ठिक छ डेफिनेसन एक्जाम्पलहरू त्यो जान्नु पऱ्यो त्यस पछाडि इलेक्ट्रोफाइल्स न्युक्लियोफाइल र फ्री रेडिकलहरूको बुझ्ने यसपल्ट भनेको आइसोमेरिजम जुन छ आइसोमेरिजम यो होमोलोगस सिरिज र आइयुपिएससी नेम एकदमै इम्पोर्टेन्ट छ होइन त्यो हेर्ने ठिक छ मैले के भने होमोजेनियस सिरिज आइयुपिएससी नोमेनक्लेचर जुन आइयुपिएससी नेम छ त्यसपछि आइसोमेरिजम एकदमै इम्पोर्टेन्ट छ त्यस पछाडि अब जाउँ हामी भनेको मेन कुरातिर अल्केन अब के हुन्छ भन्दाखेरि अल्केन अल्काइन र यतापट्टि ए अल्केन अल्किन र अल्काइल छ अब त्यहाँबाट के हुन्छ भन्दाखेरि यिनीहरू यो अल्काइल अल्किन यो एएनई इएनई र वाइएनई अल्केन अल लेखिरहनु होइन एएलके ल ठिक छ यति तिनवटा सबै इन्टरकनेक्टेड हुन् योसँग यो इन्टरकनेक्टेड छ योसँग यो कनेक्टेड छ होइन भनेपछि हामीले एउटा अल्केन अल्किन मात्र पढेर हुँदैन क्या अल्किन मात्र पढेर मार्क्स ल्याउँछु अह हुँदैन अल्किन मात्र पढेर गर्छु भन्दा हुँदैन तिनटै एकदमै इम्पोर्टेन्ट छन् तिनटै जोडिएको हामीले उयो के परे कन्भर्जनहरू गर्नुपर्छ क्या केमिकल प्रपर्टिजहरू पढ्नुपर्छ तिनटै एक अर्कासँग जोडिएको छ भनिसके पछाडि तिनटै इम्पोर्टेन्ट छ एउटा पढेर अर्को छुट्छु भन्न त अह बिल्कुलै पाइँदैन ठिक छ अब अल्केनबाट के पढ्ने भन्दाखेरि नि प्रिपेरेसन अफ अल्केन फ्रम हेलो अल्केन जुन रिडक्सन र हुज रिएक्सन छ होइन यो एकदमै इम्पोर्टेन्ट छ त्यो हेर्ने त्यस पछाडि डिकार्बोजाइलेसन रिएक्सन यो जुन डिकार्बोजाइलेसन छ यो हेर्ने क्याटलाइटिक हाइड्रोजिनेसन अफ अल्केन एन्ड अल्काइन यो हेर्ने हो त्यसपछि ह्यालोजिनेसन नाइट्रेसन सल्फोनेसन जुन यिनीहरू छन् एडिसन रिएक्सनहरू यिनीहरू हेर्ने ठिक छ केमिकल प्रपर्टिजबाट यिनीहरू हेर्ने र अक्सिडेसन हेर्ने ओके अल्केनबाट यति हेर्नै पऱ्यो ओके यहाँ भएको कुरा पहिला प्रायोरिटी दिएर यिनीहरू सक्ने अनि बाँकी रहेको अनि कर्मजनहरू प्र्याक्टिस गर्ने भन्ने त्यो त छँदैछ आफूले हो अब अल्केनबाट के गर्ने भन्दाखेरि प्रिपेरेसन अफ डाइहाइड्रेसन अफ अल्कोहल यो डिहाइड्रोहेलोजिनेसन यो एकदमै इम्पोर्टेन्ट यो हेर्ने त्यस पछाडि यहाँबाट सोधिनु भनेको मार्कोनिकोभ रुल र एन्टी मार्कोनिकोभ रुल पेरोक्साइड इफेक्टलाई हामी एन्टी मार्कोनिकोभ रुल भन्छौँ होइन मार्कोनिकोभ रुल र यो पेरोक्साइड इफेक्ट एकदमै इम्पोर्टेन्ट छ यो डिहाइड्रोहेलोजिनेसन एकदमै इम्पोर्टेन्ट छ अल्किनबाट यिनीहरूलाई हेर्न नबिर्सिने ठिक छ यिनीहरू पढ्ने ओके अल्किनबाट मैले भने के पढ्ने भनेर टक्कसँगले टपिकहरू होइन स्क्रिनसट गरेर राख्ने ओर्ने र यिनीहरू पढ्ने चट्टसँगले त्यस पछाडि अल्काइन अल्काइनबाट के पढ्ने जेनरल प्रिपरेसन पढ्नै पऱ्यो किन भन्दाखेरि सबै तिनटै इन्टरकनेक्टेड छन् भनेपछि हामीले तिनटैको बारेमा एकदम डिटेलली बुझ्नुपर्ने हुन्छ क्या ठिक छ कुन सोधिएलाई थाहा हुँदैन कुनबाट कता कन्भर्ट गर्नुपर्ने कुनबाट के रियाक्ट गर्दा के आउँछ भनेर त्यो तिनटै कनेक्टेड छ नि त सबै पढ्नुपर्ने हुन्छ केमिकल प्रपर्टिज
भनेको एडिसन रिएक्सनहरू, जुन एडिसन रिएक्सन H2सँग, हाइड्रोजन हलाइडसँग, वाटरसँग, त्यस पछाडि एक्सन विथ सोडियम एमोनिकल जुन छ, त्यस पछाडि यो यिनीहरू जुन छ होइन एडिसन रिएक्सनहरू हो, यो सबै यो पढ्नु पऱ्यो। त्यस पछाडि ब्रोमिन वाटर टेस्ट यो हेर्ने हो, यो इम्पोर्टेन्ट छ। त्यसरी कोब्लिज इलेक्ट्रोलाइसिस मेथड फर द प्रिपरेसन अफ अल्काइन र अल्काइन यो हेर्ने होइन, यति इम्पोर्टेन्ट कुराहरू छ, यिनीहरू हेर्न नबिर्सिने। ठिक छ, के चाहिँ हेरेरै जाने हो, ठिक छ। यो क्वेसनहरू के कस्तो खालको क्वेसन भन्दाखेरि के चाहिँ छुट्याउन नबिर्सिने टपिक हो क्या, यिनीहरू चाहिँ छुट्याउन नबिर्सिने, छुट्याउनु भएन, यिनीहरू चाहिँ पढ्न बिर्सिनु भएन टपिक हो। अब त्यस पछाडि यो भयो नि अल्काइनबाट यति बुझ्यो। त्यस पछाडि एरोमेटिक हाइड्रोकार्बन अर्ग्यानिकको एकदमै इम्पोर्टेन्ट पोर्सन होइन, एरोमेटिक हाइड्रोकार्बन जसमा रेजोनेन्स र आइसोमेरिजम एकदमै इम्पोर्टेन्ट छ। ठिक छ, यो रेजोनेन्सको बारेमा बुझेको हुनुपऱ्यो, आइसोमेरिजमको बारेमा। त्यस पछाडि प्रिपरेसन अफ बेन्जिन फ्रम डिकार्बोजाइलेसन अफ सोडियम बेन्जोनोइट फिनोल एन्ड इथाइन ओन्ली, यो डिकार्बोजाइलेसन सोडियम बेन्जोनोइट फिनोल र इथाइनबाट प्रिपरेसन अफ बेन्जिन पढ्ने, इम्पोर्टेन्ट छ नि यो बेन्जिन प्रिपेयर गर्ने। ठिक छ, सोध्न सक्छ रेजोनेन्सको बारेमा थ्योरी सोध्न सक्छ होइन। त्यसपछि एडिसन रिएक्सन जुन छ, हाइड्रोजन हेलोजिन इलेक्ट्रोफिलिक सब्सिट्युसन रिएक्सन जसमा नाइट्रेसन सल्फोनेसन हेलोजिनेसन फ्राइडलक्राफ्ट रिएक्सन होइन कम्बसन अफ बेन्जिन, यिनीहरू एकदमै इम्पोर्टेन्ट छ। यिनीहरू टपिकलाई चाहिँ पढेर जान्ने भएर मात्र एक्जाम हलमा छिर्ने, एक्जाम हलमा छिर्नुभन्दा अगाडि यिनीहरू टपिकहरू होइन पढेर मात्र जाने, यति नजानेकै नै एक्जाम हलमा नछिर्नु भन्दा भन्छु म चाहिँ होइन। योभन्दा अरू पनि पढ्ने कुराहरू हुन्छन्, कुन आउँछ कुन आउँछ त्यो हामीलाई थाहा हुँदैन, तर छुट्याउनु नहुने टपिक चाहिँ यिनीहरू हो। ठिक छ, मैले फिक्स क्वेसन भन्दा पनि छुट्याउनु नहुने टपिक भन्दैछु है म। ठिक छ, यिनीहरू चाहिँ एक्जाम हलमा छिर्नुभन्दा अगाडि छुट्याउनु भएन नि। अब त्यस पछाडि यति कुराहरू थाहा भयो, यति कुराहरू स्क्रिनसटहरू गर होइन, रिभर्स गरेर एकचोटि हेर भिडियो, यिनीहरू कुराहरू छन् चट्टसँगले एकचोटि हेर्ने। ओके, हेरिन्छ नि, ओके हेरिहाल्छौँ नि। त्यस पछाडि अर्को मसँग के छ भन्दाखेरि यहाँनिर प्र्याक्टिस क्वेसन छ होइन, यस्तो खालको क्वेसन फिक्स आउँछ, जुन यो चेन रिएक्सनवाला क्वेसन छ, यो एउटा यो बनिन्छ, त्यो हेलो अल्केन यो एक्स आइडेन्टिफाई गर होइन, यो एक्स चाहिँ ऊर्जा रिएक्सन गर्दाखेरि 2-3 डायमिथाल ब्युटेन दिन्छ अरे मेजर प्रडक्ट, भनेपछि एक्स के हो निकाल भनेर यसरी क्वेसन सोध्छ। त्यस पछाडि यस्तो खालको क्वेसन सोध्छ हो, अनि कन्भर्जन सोध्छ होइन, यो चेन रिएक्सन यसरी ओके, र यस्तो यो क्वेसनहरू सोध्छ, यो त प्र्याक्टिस क्वेसनहरू हो होइन, कस्तो कस्तो खालको क्वेसन आउन सक्छ भनेर मैले देखाइदिएको, यस्तो यस्तो क्वेसन सोध्छ भनेर तिम्रोसँग पनि सेटबुक होला होइन, यस्तो खालको क्वेसन चाहिँ सेटबुकको कतिवटा अस्मिता पब्लिकेसनको जुन सेटबुक छ त्यसमा 5-5 सेट होला, 5-5 सेटको यो खालको क्वेसन सबै प्र्याक्टिस गरेर जानु, यस्तो खालको क्वेसन हो जुन अन्तिम नम्बरमा हुन्छ जस होला होइन, जुन ग्रुप सीमा हुन्छ नि, ग्रुप सीमा हो यिनीहरू, यो क्वेसनहरू चाहिँ सबै प्र्याक्टिस गरेर जानु क्या होइन, यिनीहरूबाट क्वेसन प्र्याक्टिस गरेर जाने। ठिक छ, र यस्तो खालको प्र्याक्टिस क्वेसन भनेर मैले देखाइदिएको मात्र हो, यति आफै यो स्क्रिनसट गरेर प्र्याक्टिस पनि गर्न सक्छौ आफै पनि। ठिक छ, र यति प्र्याक्टिस गरेर मात्र एक्जाम हलमा छिर्ने। ठिक छ, ओके, ल आजलाई कस्तो लाग्यो भिडियो, राम्रो लाग्यो भने कमेन्ट गर होइन, साथीलाई पनि सेयर गर, उनीहरूले पनि पढ्नुपर्छ होइन, सेयर गर्दैनौ मलाई थाहा छ होइन, लाइक कमेन्ट गर्छौ, लाइक पनि गर होइन, 100 लाइक पुऱ्याइदेऊ न, के जान्छ होइन, मलाई पनि मेहनत गर्छु, गर्मी भइरहेको छ यार, गर्मीमा भिडियो तिमीहरूको लागि भनेर हालेको होइन, अलिकति त माग्नु पनि पऱ्यो नि त होइन, छोड्दो जे गर होइन, पढ्न चाहिँ नबिर्सिनु, आफू चाहिँ राम्रो पढ्नु, स्टे हेल्दी स्टे सेफ होइन, जे गर पढ्न चाहिँ नबिर्स। See you in the next video. Bye.